NPL is happening. I want everybody to come support. You guys have always been there. फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड पञ्चकन्या 500 XT र 550 XT। Now cricket सङ्घको लागि पनि एटलिस्ट अब यो NPL र नेपाल क्रिकेट सङ्घकै इफ यु कम्पेयर द बजेट्स, NPL को बजेट र ODI स्ट्याटसको बजेट अलमोस्ट म्याचिङ भइसकेको छ भनेपछि न टुमोर ODI स्ट्याटस भनेको त पैसा आएको जुन मैले रिलेट गरेँ, पैसा आएपछि वी म्यानेज टु प्ले आवर प्लेयर्स कोचेस राम्रो प्रशिक्षकहरू ल्याएर वी म्यानेज टु क्रिएट अ इन्टरनल इकोसिस्टम। त्यसैले भविष्यमा फ्लड लाइट्स लाग्ने स्टेडियम बन्ने कुराहरू सरकारमा निर्देशन छन्। प्राइभेट सेक्टरलाई अब जगाउने हो कि so many of private people have come said हाम्रो नाममा दिनुस् हामी बनाइन्छु भन्दाखेरि त्यो कुरा आइसकेको छ। Yeah, absolutely, lot of them. So maybe there will be a ground very soon where एउटा ग्राउन्डलाई 5 वटा भागमा डिभाइड गरेर त्यो एक सेक्सन वी सेल इट टु अ कर्पोरेट फर द नेक्स्ट 10-15 years ओभरअल रेभेन्यूको पर्सेन्टेजहरू आइडेन्टिफाई गरेर वी टेल देम द्याट यो गर्न सकिन्छ, यहाँहरूले इन्भेस्ट गरेको के अरे रिटर्न यसरी आउँछ भनिसकेपछि वाइ नट, बिकज यु टकिङ अबाउट क्रिकेट, यु टकिङ अबाउट नेपाल क्रिकेट। सो नेपाल क्रिकेट जति मेरो हो सबैको हो, नेपाल क्रिकेट इज फर एभ्री वान। त्यसैले त्यो मानसिकताका साथ हामी अगाडि बढ्ने हो भने त्यो सङ्केत हामीले पाइसकेका छौँ। यो सङ्केत त्यो रिसोर्सेसहरूलाई चाहिँ अब कसरी बलियो बनाउने भन्ने कुरातिर चाहिँ कसरी राम्रो मान्छेहरूलाई जोड्ने भन्ने एउटा मेकानिजम हामीले डेभलप गर्नुपर्छ। एज अफ नाउ वी आर ग्रेटफुल टु एभ्रिबडी हु हेज बिन पार्ट अफ क्रिकेट नेपाल एन्ड हु वान्ट्स टु बिकम पार्ट अफ नेपाल। त्यसैले लेट्स नट गेट इन टु द पास्ट, इट्स डन, नथिङ क्यान बी चेन्ज, होइन, सिक्ने मात्र हो। अब वाट वी क्यान डु भन्ने कुरामा चाहिँ वी ट्राइङ टु पुट अ क्रिकेट गभर्निङ सिस्टम इन प्लेस, इन्टरनल प्रदेश जिल्लाको क्रिकेट राम्रो कसरी हुने, त्यो सँगसँगै पूर्वाधारको कुरामा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकारलाई हामीले झकझकाउनु पर्छ। वी आर डुइङ इट एन्ड वी वान्ट टु मेक स्योर द्याट अ स्टेडियम गेट्स बिल्ट इन दिस कन्ट्री इन द नेक्स्ट 1.5 years। इट्स अ त्यो चाहियो, यु निड इट, देयर इज नो अप्सन। अबको 1 वर्षसम्म अप्सन बनेन भने चाहिँ देन विल हेभ टु थिङ्क अफ अदर अप्सन्स। भिजन के त पारस, अनेस्टमा यसो होइन, र किनभने कस्तो हुन्छ भने कहिलेकाहीँ अस्ति यु सेड समथिङ द्याट टच मी के, होइन, यो मैले एकदम सजिलो वेमा रिफ्रेस गरिदिन्छु, होइन, त्योभन्दा अगाडि कसैले भने मैले खासै सुनेको थिएन कि, होइन, कि एउटा प्लेयरले घर बनाउन सक्छ, कम ठुलो कुरा हो घर बनाउन सक्छ भन्नु नै कि, होइन, एटलिस्ट सुन्यो नि त प्लेयरले, कोही न कोही प्लेयरले त्यो 11 वर्षको रोहितले फर एक्जाम्पल होइन सुन्यो भने मेबी इन अनदर 10 years or 15 years आई क्यान बिल्ड अ हाउस फर माई पेरेन्ट्स। 5 years यु सेड 5 years 5 yearsलाई अझ राम्रो गरेर 3 yearsमा बन्ला नेपाल खेल। इमेजिन लेट्स से रोहित पौडेल मस्ट बी 22-23, लेट्स से ही प्लेज फर द नेक्स्ट 10 years, होइन, त्यति बिचमा ही विल हेभ 3 homes मेबी। लेट्स आई मिन आई डोन्ट नो, सन्दीप, लुक एट सन्दीप और दिपेन्द्र सिंह अल। सो सन्दीप त एउटा एक्सेप्सन भयो, हिज प्लेड क्रिकेट अल ओभर द वर्ल्ड, बट ह्याभिङ सेड द्याट एउटा लोकल नेपाली प्लेयरले, तर अगेन फेरि घर बनाउने भनेर 40 लाख कमान्छ, फेरि खर्च गर्ने 60 लाख भयो भने त बन्दैन, होइन। यु हेभ टु अन्डरस्ट्यान्ड वाट यर लिमिटेसन्स आर, बिकज इट्स अ लाइफस्टाइल। वेन यु प्ले फर द कन्ट्री यु गेट द्याट रेकग्नेसन। सो अलिकति ब्यालेन्स गर्नुपर्छ, प्रायोरिटी। क्यानको सचिवले मात्र त्यो भने होइन जस्तो लाग्छ क्या मलाई, होइन, यु सेइङ द्याट एज पारस खड्का, होइन, त्यो भन्नु नै त्यो भिजनरी लिडरसिपको त्यो थट प्रोसेस हुँदैन कि सक्छौ है तिमीले भनेर, होइन, त्यो होला नहोला त्यो आफ्नो ठाउँमा छ। अब उसले त्यो पैसा सबै खर्च गरेर उडाइदिएला, त्यो आफ्नो ठाउँमा छ, होइन, तर त्यो भन्नु ठुलो कुरा हो नि त नि, होइन। वेयर डु यु सी अस हेडेड टुवर्ड्स के इन द नेक्स्ट 10 years? त्यो त कुराहरू छ कि नि त। 10 is like, if you ask me 10 years ago 2014 मा if somebody asked me 3 years 2024 मा के हुन्छ भन्दाखेरि 84 सम्म कहाँ पुग्छ त हामी पारस? हजुर, I think 84 सम्म चाहिँ we'll have a good cricket system in place. I mean, we believe so. Where will you be, brother? I have no idea. I mean, hopefully still in can to manage things for the betterment. अनि यो 10 year को जुन जर्नी छ, हैन, 10 year मा पनि 2018 मा when ODI status happened, हैन, अब we thought हामीले जीवनभर लडायो नि त ODI status भनेर. I retired in 3 years, 21 मा. So ODI मा like हाम्रो जुन I played 10 ODIs. I think Gyanendra Malla's played the most अहिलेसम्म ODIs. I think Sharad, Shakti Gauchan, Basant Rengmi, none. So
सी फ्युचरमा यु क्यान प्रिडिक्ट प्लान यस्तो होला भनेर, बट दिस नो ग्यारेन्टी टु वाट क्यान बी अचिभड. त्यसैले वाट आई हेभ विथ नेपाल क्रिकेट इज नेक्स्ट 3 years, 1 year डन. त्यो 3 years भित्र कति काम गर्न सकिन्छ गरौँ. त्यसपछि कामको मूल्याङ्कन कसले कसरी गर्नुहुन्छ भन्ने कुरामा अफिस जिल्ला प्रदेशको हाम्रो प्रतिनिधिले हो. त्यो काम गरेर पनि अब यदि इफ आई कान्ट इन्फ्लुएन्स एनीबडी मिन्स आई मिन देयर इज नो एन्ड टु इट. बट आइम नट सेइङ आइम गोइङ टु स्टप वर्किङ फर नेपाल क्रिकेट, बिकज मैले क्रिकेट छोड्दाखेरि यदि भोलि गएर 2 वर्ष कार्यकाल भने 2 वर्ष कुलिङ अफ पिरियडबाट क्रिकेट सङ्घमा चुनाव लडेर हारेँ भने पनि मैले मास्टर्स किन गरेको थिएँ त्यो जेनरल म्यानेजर र क्रिकेट म्यानेजर भन्ने पोस्टमा पनि छिरेर एटलिस्ट केही गरौँ भन्ने हो नि त. वाइ बिकज अहिले त्यो सिभी किन बनायो भन्दा बिकज त्यो पोजिसन त्यस्तो क्रिएट भएको. त्यसैले द बटम लाइन इज होपफुली अ बेटर क्रिकेट सिस्टम इन प्लेस. 5 years, 10 years डाउन द लाइन होइन, अब नेपाल क्रिकेट सुड बी रिचर. इफ यु कम्पेयर 14 to 24, वी आर डेफिनेटली रिचर इन 34. हो, म यो गोल्डन गेट र फिनिक्सलाई पनि साउट आउट दिन्छु है फर द एमबिए एन्ड द बिबिए होइन. नो सी फर मी पर्सनली यु नो आई अलवेज रुट फर यु होइन. त्यो मान्छेले जेसुकै भन्नु त्यो आफ्नो ठाउँमा छ होइन. 3 crore नेपाली आर विथ यु, डोन्ट वरी अबाउट एनिथिङ होइन. यो अलिकति यो दायाँ बायाँवालाहरू कराइरहन्छन्, अब त्यो त के गर्नु. अब इट्स ओके, आई लाइक आई सेड, अब इट्स पार्ट अफ के भन्छ लिडरसिप. वेन युआर इन अ लिडरसिप पोजिसन यु हेभ टु एक्सेप्ट. अब स्पेसली मलाई चाहिँ एज अ क्रिकेटर बिकज आई हेभ गन थ्रु अल अफ द्याट होइन. इफ केही कुराहरू चाहिँ मलाई राख्नु होला, मेरो बारे कसैले केही कुरा गर्यो भने स्पेसली स्टेक होल्डर्सहरूले चाहिँ यु कन्फ्रन्ट मी. उसले भनेर होइन के अरे तिललाई पहाड बनाउने काम चाहिँ गर्नु भएन. अहिले राइट टुवर्ड्स द एन्ड होइन. इन्दुजी अस्ति मैले भेटाए पनि थिएँ होइन. हाम्रो एउटा सानो कार्यक्रम सानो के भन्नु कन्स्टिट्युसन डेको कार्यक्रम थियो होइन. त्यो समयमा भेटघाट पनि भएको थियो होइन. महिला क्रिकेट टोलीको बारेमा थोरै टच बेस गर्नु मन छ मलाई होइन. हाउ इज क्यान सपोर्टिङ र फ्युचरमा के कुराहरू चाहिँ फ्यान्सहरूले पनि कसरी सपोर्ट गर्न सक्नुहुन्छ कि. वी ट्रेन आवर वुमेन्स क्रिकेट टिम फर अलमोस्ट 40 days अस्ति एसिया कप अगाडि एन्ड वी स बिट अफ रिजल्ट. अब कन्सिस्टेन्टली लाइक एसे त्यो कल्चर स्ट्याब्लिस भएको छैन नि त, बिकज मेन्स क्रिकेट एकदम प्रायोरिटीमा छ. वुमेन्स क्रिकेटलाई पनि प्रायोरिटीमा राख्नै पर्ने छ. अन्डर 19 वुमेन्सको अहिले क्याम्प भइरहेछ. सो दाङमा हाम्रो क्याम्प सकेर पर्सि 2 तारिकबाट भैरवामा हाम्रो क्याम्प हुँदैछ. देन दसैँको 3-4 दिन ब्रेकपछि वी प्लेइङ क्वालिफायर्स. सो त्यो भएको भएर अब सिनियर वुमेन्स टिमलाई पनि प्रायोरिटाइज गर्नै पर्ने छ. वी आर प्लानिङ टु होस्ट एन इन्टरनेसनल सिरिज इन नेपाल नेक्स्ट 3 months भित्र. अब how that works, the timeline window, ground, because of the NPL and all of this is there. But they will be touring. There will be a lot of matches for them. Still, we haven't been able to give them the priority that's needed. But it's not a neglected sector. Kina bhanda, if Nepal has to become a full member country, नेपालको वुमेन्स क्रिकेट टिमले पनि राम्रो प्रदर्शन गरेकै हुनुपर्छ. त्यो नगरिकन मेन्स क्रिकेटले मात्र गरेर वी आर नट गोइङ टु डु. आई नो पिपल कम्पेयर टु अफगानिस्तान, that's an exception. अहिले पनि there are so many countries that don't want to play Afghanistan because they don't have a women's cricket team. त्यसैले हाम्रो लागि we are a country that's governed by male, female, everybody is in it. And we have a young women's cricket team as well that needs exposure. So under 19 women's team, senior women's team ko lagi pani, we want to make sure that they play as many matches as possible. It's just that managing all segments at once is difficult, but we are trying our best, and I'm sure there will be more cricket for women's cricket in the coming years. I'll ask you this, होइन, अब मेन्स क्रिकेटको कुरा गर्दाखेरि अब अफकोर्स सन्दीप, रोहित होइन, कुशल, आसिफ टिपेन्द्र, आई क्यान टेक एज मेनी नेम्स एज आई क्यान होइन. जस्तै अब अहिले क्यानाडाको जे भयो होइन, आजकै दिनको कुरा गर्नु पर्दाखेरि होइन, आई बिलिभ दिस वाज फ्यु आवर्स अगो होइन. माइन्डसेट के छ? हाउ इज द माइन्डसेट अफ द बोइज? This pressure on them, definitely. Pressure केमा छ भन्दाखेरि त्यो रिजल्ट्सको एक्सपेक्टेसन्स के. And that's what I feel from outside. Because, why? Because you open up the mobile होइन, अब we've told them to refrain away, but possible पनि छैन. अब घरमा कुरा गर्नु पऱ्यो, काहीँ न काहीँ कसैले मेसेज गरे होला, साथीले भन्ला किन खेलिस्, कस्तो खेलिस्, all these things. More people watching you, there's viewership, there are memes coming out. So pressure छ, but they must start to learn how to live by it, because there is no other way. You could become a hero, you could become a zero in a second. So, and sports को reality पनि त यही हो नि त. And at least be happy of the fact that there are more people talking about you. There are more people talking about Nepali cricket. So, सबै negative comments लाई कसरी सोच्नु पर्यो भन्दाखेरि these are people who want you to do well. सबै positive comments, let your bat and ball speak. That's it. Not the social media. Let your bat and ball speak. Let others speak for you. Very well said. Very well said. Fans, what do you want to say to the fans all around the world? Thank you. Always grateful. I think for us, our next big
project is the Nepal Premier League. We want you to come to the grounds. We want to show the world what we are capable of. We've always done that. And again, it's a matter of we presenting the world. हामी आफैले के गर्न सक्छौँ भन्ने पनि एउटा example हो नि त franchise cricketमा. You compare the IPL, Big Bash, there are 7, 8, 10 leagues happening all over the world. Nepal, the Nepal Premier League has the biggest के भन्छ platform to succeed would be the fact that अरू कति लिग्सहरूमा मान्छे हुँदैन कि ग्राउन्डमा. We could fill up the grounds. Why? Because we haven't seen some of the best cricketers come and play in Nepal. So two provisions create गरेर if we can take this brand into another level with our fan following, that is our biggest strength. That is where and how we attract the bigger eyeballs. त्यो भइसकेपछि त्यो दर्शकले जुन घाँसमा बसेर बाथरुम छैन पानी छैन कम्प्लेन छ त्यसलाई पनि बिस्तारै हामी चेन्ज गरेर चाहिँ विल बी एबल टु गिभ यु for people who want hospitality boxes, they could sit in a room, they could watch cricket. For people who want to sit in a stadium, go into a bathroom or get water or just have a great time on a cricket field, भन्ने खालको provisions हामी create गर्ने प्रयास गर्दैछौँ. NPL is happening. I want everybody to come support. You guys have always been there. Have patience. That's all I can say. Why? Because it's not easy. अहिले जुन तहमा हामी छौँ, it's not going to be easy for the next 3.5 years. But we should not be dependent. At least I'm not dependent on the fact that ODI status ma kasto result आउँछ भनेर. That's always going to be. How did we get ODI status? 18 र के अरे यो 22 को compare गर्ने, it is a miracle. But now we have to create a system where we don't wait for miracles. We create a system that miracles happen on a cricket field for the betterment of Nepal cricket, not just for saving and losing ODI status. 14 miracle थियो. Everything's a miracle till date. 2024 miracle थियो. Yeah. All right. अब भविष्यमा miracle हुँदैन नि हैन. Hopefully not. But if the miracle works for you, it's always good. But we shouldn't be too dependent on all of these things. I mean, you can only push yourself to luck factor and कहाँसम्म push गर्ने भन्ने कुरा हो नि त. So now we have to define ourselves with हाम्रो क्रिकेट कल्चर कस्तो स्ट्याब्लिस गर्दैछौँ, हाम्रो क्रिकेट सिस्टम कस्तो छ. अनि भोलि गएर त्यो क्रिकेट सिस्टम र कल्चर स्ट्याब्लिस हुँदाखेरि we might lose for 2 years. तर त्यो संस्कार बसाल्ने जुन प्रयास हामी गर्दैछौँ 2 वर्ष हारौँला 3 वर्ष हारौँला त्यसपछि विल विन फर 300 इयर्स. तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला.